सुन वो महाराज परीक्षित फणर राजा परीक्षित सुखदेव ले बताओ वो ऐसे प्रसंग में लवतरी शेस्त्र प्रणाली और बाकी हम सबको लागे तपाई के सुन्न चाहनुहुन्छ भन्दा हिरण्य कश्यप नाम गरेको दानवले दिग्विजय गरेको छ। दिग्विजय गर्दाखेरि पहिला पूर्व देवाधानी भन्ने शहर महाराज इन्द्रको कब्जा गर्यो। महाराज इन्द्रले लडाई सकेनन्, हार माने, उनलाई उपनिवेशको रूपमा बुझाए। दक्षिणको स्वयमानी शहर यमपुरी हो, त्यसलाई पनि कब्जामा लियो। यमराजले भन्नुभयो, महाराज हजुर नभएको बेलामा पनि सहयोग गर्न आएको थिएँ म हजुरका घर दरबारमा, म तपाईँको परम इष्ट हुँ भन्नुभयो। ल ठिक छ, उसबेदेखि आजका मितिबाट जति अपराध गरेमा पनि नरक ल्याउन नपाउने प्रकारको प्रावधान तयारी गरेर किल्ला गाड्यो। पश्चिमपट्टिको स्वयमानी नाम गरेको, दक्षिणपट्टिको निम्लोचनी नाम गरेको सहर जो छ वरुणको पुरी हो, त्यसलाई पनि कब्जामा लियो र पानी पर भनेको बेलामा पर्ने, नपर भनेको बेलामा नपार्ने, यस्तो प्रकारले हिरण्यकश्यपले विजय गर्यो। हस् हुन्छ भन्नुभयो वरुणजीले। उत्तरपट्टिको कुबेर लोक, जसलाई भनिन्छ अलकापुरी, जसलाई भनिन्छ विवाहबरी सहर, त्यो पनि मेरो हो भनेर कब्जा गर्यो। गाडाका गाडा सम्पत्ति आफूलाई कर बुझाउनु पर्ने प्रावधान तयारी गरिदियो। आग्नेयपट्टिको अग्नि, नैऋत्यको नैऋत्य, वायव्यपट्टिको वायु, ईशानपट्टिको 33 कोटी देवता ईशहरू र उर्धलोक र अधोलोक, यो सारा सम्पूर्ण जितेर हिरण्यकश्यपु दिग्विजयको नाद गर्न थाल्यो। जसका राष्ट्रमा न खनी र न ज्योतिकन पृथ्वीले अन्नदान दिनुपर्ने बाध्यता गरायो महाराज। बिउ छर्दे हुने पृथ्वीले अन्नदान त्यसै दिने, बिउ मात्रै पाएपछि, अनि पानी पर भने पर्ने, नपर भने नपर्ने, त्यस्तो तयारी गर्यो हिरण्यकश्यपुले। विश्वब्रह्माण्ड आफ्नो कब्जामा लियो हिरण्यकश्यपु, अनि लोक कल्याणको निमित्त आफ्नो सम्पूर्ण शास्त्रको पद्धति तयारी गरेर ब्रह्मालाई आफूलाई वरदान दिने शिवजी मित्रताको कायम, विष्णु नभएको जगत गराउँछु भनेर शेतदीपमा फालेर गयो। भगवान त्यहाँबाट फार्म फाल्नु भयो, दौडाउनु भयो। दौडँदै दौडँदै जाँदा कहीँ गएर प्रभुले बस्ने ठाउँ पाउनु भए न र हिरण्डी कशिपुको छातीमा गएर प्रभु लुक्नु भएको थियो। शुक्राचार्यसँग सोध्यो, गुरु मेरो शत्रु कहाँ गयो? तपाईँकै छातीमा छ भनेको कारणले छाती नै च्याच्छु भनेर तयारी भएको थियो। छाती च्यातेपछि आफै जालास्, बन्धन नमद्वारमा बाण सजाएर हिरण्यकश्यपु रह्यो, अनि त्यही हिरण्यकश्यपुको छातीमा प्रभु बस्नुहुँदो रहेछ। यस्तो अपराधीको त शरीरमा प्रभुको बास, अरू धार्मिक तपाईँ सप्ताह सुन्नेको अगाडि नबस्ने त सवालै हुन सक्दैन। त्यसै कारणले प्रभु कस्तो, हरे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनै मन सम्झेर, हरे नसम्झेर पो, सम्झेर पो, सम्झे हरि मनै मन सम्झेर, हरे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनै मन सम्झेर पो, रो न समझे रो समझे हरि मान मान समझे रो रो न समझे रो समझे हरि मान मान समझे रो हरे न समझे रो न समझे रो समझे हरि मान मान समझे रो हरे न समझे रो न समझे रो समझे हरि मान मान समझे रो समझे रो न समझे रो समझे हरि मान मान समझे रो न समझे रो समझे हरि मान मान समझे रो रो न समझे रो समझे हरि मान मान समझे रो हरे समझे हरि मान मान समझे रो हरे मान मान समझे रो। महाराज परीक्षित हिरण्यकश्यपुले संसार सारा विजय गर्यो, अनि विष्णु नभएको जगत गराउँछु भन्ने हिसाबबाट प्रभुलाई हृदयमी बास बसायो। अब हिरण्यकश्यपुको पालामा नखनी नजुतिकन अन्न उत्पादन गरेको, त्यति मात्रै हो र? पानी पर भन्ने पढ्नु पर्ने, नपर भन्ने नपर्ने, नरक जान जति पाप गरे पनि जानै नपर्ने, त्यस्तो गजबको थियो त नि त्यो ताका त। त्यस्तो हिरण्यकश्यपु बडा आनन्दसँग राजकाज गरेर बसेका थियो, अनि हिरण्यकश्यपुको पालामा सारा जनताहरू खुसी राजी बहुत थिए, प्रसन्न मुद्रामा थिए। तर हिरण्यकश्यपुले अब सबभन्दा ठुलो क्रान्ति कहाँबाट आउँछ भन्दा शिक्षाबाट आउँछ भनेर शिक्षाको आमूल क्रान्ति गर्यो। क्रान्ति भनेको फेरि लडाइँ होइन नि, क्रान्ति भनेको परिवर्तन। हिजो मशान्ति, आज सक्रान्ति, क्रान्ति भन्न साथ परिवर्तन आयो। सक्रान्ति दिन खुकुर लिएर हिँड्ने त होइन नि त, क्रान्ति भने परिवर्तन।
हिरण्यकश्यपुले सारा क्रान्तिको तयारी गर्यो अनि हिरण्यकश्यपु वैभव सारा सम्पूर्ण संसारमा विद्यमान परिस्थिति तयारी गरेर अब पठन पाठनको लागि विद्यालय तयारी गर्यो पाठशाला पाठशाला भन्ने थाहा छैन कता पाएर स्कुल क्याम्पस बोर्डिङ युनिभर्सिटी के भन्ने थाहा हुन्छ अर्थ के थाहा पुरानो कुरा बोल्नै छोडिहाले पुरानो कुरा कोही बोल्दै बोल्दै आफ्नो बाउलाई त बाउ भन्न बा भन्न छोडे आफ्नो काम गर्नु आफ्नो भाषा बोल्नु आफ्नो नियम नीति र कानुनमा रहनु आफ्नो गुरुले गुरु नै भाषा बोल्नु नबुझ्ने बेला पो अरू भाषा बोल्नु मगरले मगरै भाषा बोल्नु बाहुनले जाने आफ्नै भाषा बोल्नु क्षेत्रीले आफ्नै भाषा बोल्नु समाजमा आफ्नो जब संस्कृतिको धरोहर नबिर्सन् बालाई बा नै भन्नु कान्छेबालाई कान्छेबा नै भन्ने कहाँ जानला भन्दाखेरि जाने बेला चाहिँ ससुराली जानला भन्ने उहाँ गएर बारामा भन्ने बारामा जानला भनौँ नि त उसले जाने बेला चाहिँ ससुराली जानला भन्ने भन्ने बेला चाहिँ बारामा त्यो मिल्छ यसरी सारा कुरा आफ्नो आफ्नो भाषा भूषा शेष गर्नु नबुझ्ने भएपछि यहाँबाट समुद्र पार गइसकेपछि मैले नि बोल्नै पऱ्यो यहाँले नि बोल्नै पऱ्यो अर्कै भाषा बोल्नै पऱ्यो बुझेसम्मका लागि आफ्नो संस्कृति आफ्नो कर्तव्य र आफ्नो निष्ठा किन छोड्ने हो छोड्नु हुँदैन त्यसै प्रभावबाट आफ्नो काममा पूर्ण हुनु सबैजना हिरण्यकश्यपु नाम गरेको राजाले सारा संसारको वैभवतालाई पूर्ण रूपमा यस किसिमबाट पूर्ण गर्यो हिरण्यकश्यपु दिग्विजय गर्यो महाराज हिरण्यकश्यपुले दिग्विजय गरिसकेपछि हिरण्यकश्यपुको पालामा कुनै प्रकारबाट कुनै जनले भगवानको भजन कीर्तन मनन केही गर्न पाउँदैन थियो कडा सजाय दिन्थ्यो आजबाट कान्छो छोरालाई पनि विद्यालयमा पढ्न पठाउन लाग्यो राज अनुराज सम्राट र कान्छो छोराको नाम हो प्रह्लाद आज जब हिरण्यकश्यपुले पढ्न पठायो भर्खर भर्खर छोरो पढ्न जाँदा बाबुआमालाई रमाइलो लाग्छ नि हाम्रो छोरो नि पढ्न जान्ला यतायार त ऊ उहाँ पुग्यो झोला भइगयो पछि यो लिएर उसले भनेपछि पो भुङ्रे ज्वरो आउँथ्यो नत्र पहिला त रमाइलो भयो त्यसपछिबाट हिरण्यकश्यपुको छोरो प्रह्लाद आजबाट पढ्न गएको छ त्यस अवस्थामा विद्यालयमा पढ्न गएको मेरो सरकार त्यस अवस्थामा सन्डराहरूकालाई गुरु राखेर त्यस अवस्थामा पढ्न भनेर पठाएको कान्छो छोरो प्रह्लाद पढ्न भनेर जानु हो बाबु राजन 5-7 दिनसम्म छोरो पढेको कान्छो छोरोले पढेको थाहा पाएर हिरण्यकश्यपुले छोरालाई सोध्यो राजा तिमीले के पढौ त ननाटी भन कान्छो छोरो प्रह्लाद भन्नुहुन्छ असुर श्रेष्ठ पिताजी मैले पढेको वर्णन विस्तार हजुरलाई म प्रमाण गरिदिन्छु सुन्नुहोस् भनेर छोरो काखमा बाउको बसेर भन्न लाग्यो श्रवणम कीर्तनम विष्णु श्रवणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम मैले पढेको यो 9 वटा भक्ति भगवानको भगवान नारायण वासुदेवको विष्णुको श्रवण गर्नु कथा श्रवण गर्नु कीर्तन गर्नु नाम जप्नु विष्णुलाई सम्झनु पाउको सेवा गर्नु पूजन गर्नु हात जोड्नु दास बन्नु आत्मसमर्पण बनाएर भगवानको साथी बन्नु यही 9 वटा भक्ति मैले पढेँ बुबा अरू पढ्न बाँकी नै छ यति मात्र के भनेको थियो प्रह्लादले जेठो कान्छो छोरो प्रह्लादलाई काखबाट टिपेर फाल्दे प्रह्लादलाई का पिताजी हिरण्यकश्यपु भन्छ दैत्य चन्दन बने जातो या कण्टक ध्रुवम दैत्य रूपी श्रीखण्डका जङ्गलमा काँडा रूपी बैर तु कहाँ से आया बेकु भनेर टिपेर फालिदियो छोरालाई तँलाई बदमास कहाँको लपरखेस यो पक्का तँलाई पढाउने को हुन् तँलाई दोष केही छैन त्यही गुरुहरूलाई भएर बाहुनपट्टि नै जाइला बाहुनलाई देख्नै सक्दैनन् कोही पनि किन यस्तो गरेका बाहुनले खायो बाहुन बाद बाहुन जस्तो भनेका छन् कुन चाहिँ भोकै रहेछ कुन बाहुन बाद भनेका छन् फेरि मान्ने बेला चाहिँ हाम्रै खलकलाई टुप्पा टुप्पा लगाएर राखेका छन् ब्राह्मण छ मुखमा आसित भन्छ ब्राह्मण भनेको मुख त्यस कारणले मुख पटटा गइरहन्छ राजा परीक्षितलाई सुखदेव स्वामीले अब छोराहरूलाई गएर तिनै यसरी पढाइस् भनेर ब्राह्मणका प्रतिमा ताजन दिन आँटेको थियो गुरुपुत्रहरू पढाउन आउनुभएको रहेछ त्यही दिन गुरुपुत्र भन्नुहुन्छ गुरुपुत्र उभाएछ नमत प्रणीतम न परम प्रणीतम सुतो बदाते सत्वेन्द्र शत्रु नैसर्गकीयम मतिरस्य राजन नियक्ष मन्नु कददास ममान हामीले पढाएको पनि होइन पाठ्यक्रमभित्रको कुरो पनि छैन हामीले त्यो कुरो जान्दा नि जान्दैनौँ राजकुमार त्यस्तै हुकुम हुन्छ महाराज हामी कसरी बुझौँ भनेर विन्ती गरे गुरुपुत्रहरूले याद राख मेरो छोरोले नराम्रोसँग शत्रुको नाम जपेको छ आज 9 वटा भक्ति यदि कडा सजाय पाउला होसियारीपूर्वक काम गर भनेर हिरण्यकश्यपुले आज्ञा गर्यो हुन्छ हजुर भनेर गुरुहरू राखेर पढायो 5-7 दिन फेरि भएको थियो कान्छो छोरालाई काखमा राख्यो हिरण्यकश्यपुले
राजा तिमीले के पढौ त न ढाँटी भन भन्दा असुर श्रेष्ठ पिताश्री, नौवटा भक्तिको लक्षण त मैले हजुरलाई बताएँ। भगवानले साख्य पनि भन्नुभएको छ, क्या साथी पनि भन्नुभएको छ प्रभुले। त्यसै कारणले कुनै देवताले कुनै धर्ममा आफ्नो भक्तलाई साथी भनेको छैन, तर हाम्रो हिन्दू धर्ममा सनातन वैदिकमा भगवानले साथी भन्नुभएको छ आफ्नो भक्तलाई, साख्या भनेको छ। त्यसै कारणबाट यो बडा गम्भीर कुरा छ। यहाँ भगवानले साथी भन्नुभएको छ, कुनै धर्ममा साथी भन्दैनन् देवताले, आफू उच्च स्थानमा रहन्छन् ओर्लिएर साथी भन्न चाहँदैनन्। भक्त वत्सल भन्नुभएको छैन भगवानले, म तिम्रो वशमा छु भन्नुभएको छैन। कुनै पनि धर्ममा म धेरै धर्मको बारेमा अनुसरण गर्छु, तर मैले त्यस्तो कहीँ भेटाएको छैन। तर भगवान हाम्रो यस वैदिक सनातन हिन्दू धर्मको दर्शनमा भगवानले भक्तलाई साथी भन्नुभएको छ। त्यति मात्रै होइन, तिम्रो म वत्सल म वशमा छु पनि भन्नुभएको छ, भक्त वत्सल भनेर। यसैले हिरण्यकश्यपका छोराका पनि साथीका रूपमा प्रभु तयारी हुनुभयो। अनि हिरण्यकश्यप नाम गरेको दानवले सारा वैभवताको उत्तरोत्तर प्रगतिको साथमा लगेको थियो। अनि कान्छो छोरालाई फेरि सोध्यो हिरण्यकश्यपले, बाबु तैँले पढेको के पढिस् त बाबु आयो फेरि भनेर भन्दाखेरिमा, पिताश्री विश्व ब्रह्माण्डमा खम ईश्वर एउटै हुनुहुँदो रहेछ, यही कुरा मैले बुझेँ, अरू बाँकी पढ्न बाँकी छ पिताजी भन्छ दोस्रो पाठमा। लो बुझिस बुढी, तेरो छोराको कुरा भन्न थाल्यो। छोरो बिग्रिएपछि बुढीपट्टि झम्टनी हो, जो पनि गतिलो भए पो हाम्रो जात हाम्रो कुल हाम्रो रगत, हाम्रो जातले पो हुन्छ रगतले पो हुन्छ भन्छ, होइन रे? छोरो बिग्रियो र छोरी बिग्रियो भनेदेखि तेरो त दुध खाएको तेरो के गतिलो हो नि, तैँ होस् यो घर बिगार्ने, त्यो बुढीलाई त्यसै कति छ तेरियामा उहाँ कि भन्छ, उहाँ सासुले कट्ठै गाबेला घिउ थपी थपी दिन्छ। यसै कारणले महाराज परीक्षितलाई सुखदेव बताउनुहुन्छ, हिरण्यकश्यपका छोरा प्रह्लाद आजबाट पठन पाठनको लागि तयारी भएर आफ्नो छोराले दिएको दण्ड र सजायको लागि म आफ्नो छोरामाथि भएको असामायिक कसम किसिमको घटनाको कारणले प्रभावित भएर हिरण्यकश्यप नाम गरेको दानवराज आज ठुलो वैभवताको मिटिङ राखेर तिनीहरूको वस्तुस्थितिको अध्ययनको तयारी हुन आँटो भन्ने सम्मको कथा है सत्यबाट।